तपाईँहरु तिनवटा नेता त बस्ने बित्तिकै भुटानी शरणार्थीको बारेमा छलफल गर्न बस्यो भनेर चर्चा हुन्छ के हो भनेर हाँस्दै सोध्ने मान्छे मै हो मैले तपाईँहरुको तर्फबाट सोधेको थिएँ प्रधानमन्त्रीज्यूलाई नेताहरूलाई अनि मैले जोडेको थिएँ तपाईँहरु तिन नेता त जुनसुकै बेला बसिरहनुपर्छ एक ठाउँमा बस्नु अचम्मको कुरा होइन तर यो विषयलाई लिएर यो ढङ्गको अहिले एउटा जिज्ञासा छ चासो छ कथम कदाचित तपाईँहरूलाई सोधिहाल्यो भने अनि उहाँले मेरो यो जिज्ञासाको उत्तरमा भन्नुभयो सोधिहाल्नु हाले साथीहरूले भने तपाईँले ढुक्कसँग भनिदिनु भयो हुन्छ हामी तिन दलको बिचमा एउटा समझदारी छ हामी तिन दल एउटा निष्कर्षमा छौँ त्यो के हो त भन्दा यी सबै विषयहरू संविधान कानुन बमोजिम निष्कर्षमा पुग्नुपर्छ संविधान कानुन बमोजिम निष्कर्षमा पुगोस् भन्ने हाम्रो चाहना छ संविधान कानुन बमोजिम निष्कर्षमा पुर्याउने कुरामा हाम्रो सहयोग रहन्छ यो बाहेक हाम्रा अन्य कुराहरू छैन यति कुरा तपाईँले भनिदिए हुन्छ भन्नु सत्तापक्ष प्रतिपक्षका नेताहरूको बिचमा प्रधानमन्त्रीजी प्रतिपक्षका नेता केपी ओली र पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजी उहाँहरूको बिचमा निरन्तर छलफल चलिरहेको थियो त्यो स्वाभाविक हो र त्यस्तो हुनुपर्छ भन्ने कुरामा विवाद रह्यो त्यस्तो नहुँदा चाहिँ हाम्रोमा बेला बेलामा समस्या आउने गर्छ आज खुसीको कुरा उहाँहरूको बिचको त्यो छलफल एउटा सकारात्मक निष्कर्षमा पुगेको छ र आजलाई सकारात्मक रूपमा टुङ्गिएको छ देशका आधारभूत विषयहरूमा पार्लियामेन्टसँग सम्बन्धित आधारभूत विषयहरूमा सत्तापक्ष प्रतिपक्ष एक ठाउँमा उभिनुपर्छ र शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने लगायत संविधान निर्माणको प्रक्रिया जसलाई हामी सबै मिलेर एउटा निष्कर्षमा पुर्यायौँ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भ समेतका प्रसङ्गहरूमा यी प्रमुख राजनीतिक दलहरू आधारभूत रूपमा एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा हाम्रा नेताहरू पुग्नुभएको छ त्यही आधारमा भोलिदेखि संसदलाई सुचारू गर्ने संसदका समितिहरूलाई क्रियाशील बनाउने र त्यहाँ पुर्याइएका विधेयकहरूलाई एउटा निष्कर्षमा पुर्याउने लगायत सहमतिहरू भएका छन् यी सबै समितिहरू क्रियाशील हुन्छन् अर्थात् समितिले नेतृत्व प्राप्त गर्छ संयुक्त समिति हाम्रा प्रतिनिधि सभाका विषयगत समितिहरू यिनीहरूले नेतृत्व प्राप्त गर्छ संसदबाट यी समितिहरूमा विधेयकहरू पुगेका छन् पठाइएको छ तर तपाईँले भन्नुभएको जस्तो यो अगाडि बढेका छैनन् किनभने समिति क्रियाशील भएको छैन तर अब समितिहरू क्रियाशील हुन्छन् ती गएका विधेयकहरूको बारेमा समितिले छलफल सुरु गर्छ उदाहरणको लागि टिजेसँग सम्बन्धित शान्ति प्रक्रियासँग सम्बन्धित विधेयककै हकमा जसलाई कानुन समितिमा पठाइएको छ अब त्यो कानुन समिति बसेर उपसमिति बनाउने लगायत आवश्यक कार्यहरू गर्दै यसलाई टुङ्गोमा पुर्याउनेतर्फ अब हामी अगाडि बढ्छौँ यी सबै विषयहरूमा दलहरूको बिचमा एक प्रकारको समझदारी कायम भएको छ